to earn money online in Nepal. ल फेरि पनि स्वागत छ आजको अर्निङ भिडियोमा र आजको भिडियो एकदम इन्ट्रेस्टिङ र प्यासिभ अर्निङ रिलेटेड हुनेछ र यसको पार्ट 1 पनि भिडियो बनाइसकेको छु। हेर्नु भएको छैन भने आई बटनमा लिङ्क छ र यो यही भिडियो र आई बटनमा पनि लिङ्क छ, हेर्न सक्नुहुनेछ। र यो चाहिँ पार्ट 2 भिडियो रहेको छ। तपाईले सिम्पली केही नगरिकन अर्न गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ 48 रेफरल्स भइसकेको छ। 48 जना जोइन गरिसक्नु भएको छ। यो प्यासिभ अर्निङको रिलेटेड एप हो, त्यही भएर वेबसाइट हो, त्यही भएर 48 जना जोइन गरिसक्नु भएको छ। अब तपाईको टर्न हो, जोइन गर्नुहोस् र अर्न गर्नुहोस् र सुरु गरौँ यसको सुरुवातमा। र यो वेबसाइटको नाम चाहिँ हनीगन रहेको छ। हनीगन भनेर नछोड्नु होला, मैले एकदम टिप्स एन्ड ट्रिकहरू दिनेछु। सो सुरुमा तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ र मैले साइन अप गरेर पनि देखाइदिनेछु। र तपाईले यसमा चाहिँ हनीगन भनेर नछोड्नु होला। सुरुमा तपाईले साइन अप गर्नुपर्ने हुन्छ र कुपन कोडमा चाहिँ BIMAL 6B33A हाल्नुहोस्, अथवा मेरो लिङ्कबाट डिस्क्रिप्सनमा लिङ्क छ, त्यसबाट क्लिक गरेर जानुहोस्। तपाईले सिधै $10 को पाउन सक्नुहुन्छ, गिफ्ट पाउन सक्नुहुन्छ। र तपाईले इमेल आइडी र पासवर्ड हालेर तपाईले आफ्नो एकाउन्ट बनाउनुहोस् र सिम्पली आफ्नो एकाउन्ट बनाएपछि तपाईले डाउनलोड गर्नुहोस्। तपाईले केमा डाउनलोड गर्न सक्नुहुन्छ त्यसमा डाउनलोड गर्नुहोस्। र तपाईले ल्यापटपमा डाउनलोड गर्नुहुन्छ भने तपाईले एक्स्ट्रा 30% अर्न गर्न सक्नुहुनेछ। र हेर्न सक्नुहुन्छ यो त मेरो करेन्ट ब्यालेन्स रहिसकेको छ र मैले यहाँ रेफरलबाट पनि धेरै कमाएको छैन। सो मैले आफ्नै मेहनतलेबाट कमाएको छु र मेहनत नै केही गरेको छैन, यो डाटा रहेकोबाट कमाइसकेको छु। र हेर्न सक्नुहुन्छ यहाँ सब क्लियर छ। $6.61 रहेको छ र $20 मा मेरो पेमेन्ट हुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ 48 जना जोडिसक्नु भइसकेको छ र तपाईहरु पनि जोड्न सक्नुहुनेछ र लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। र तपाईले रेफर गरेर पनि कमाउन सक्नुहुनेछ। तपाईले साथीले विड्रल लियो भने तपाईले $5 पाउन सक्नुहुनेछ र तपाईको साथीले फेरि सिधै तपाईको लिङ्कबाट जोइन गर्नुभयो भने $10 पाउन सक्नुहुनेछ। र लिङ्क शेयरेबल लिङ्क चाहिँ रेफरल लिङ्क चाहिँ यहाँ छ। तपाईले सिम्पली यो पठाउन सक्नुहुनेछ र तपाईको अर्निङ टुडे तपाईले आज कति कमाउनु सबै देखिनेछ यहाँ। र तपाईको यो चाहिँ पट रहेको छ। तपाईले सिम्पली 24 आवरमा एभ्री 24 आवरमा तपाईले पट खोल्न सक्नुहुनेछ। 5 MB पुरा हुने बित्तिकै तपाईले पट खोल्न मिल्छ र तपाईले पटबाट पनि पाउन सक्नुहुन्छ। तपाईले पोइन्ट्सहरु पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईको यहाँ हरियो बत्ती बोल्यो भने तपाईको डिभाइस इज कनेक्टेड एक्टिभ हुन्छ, बोलेन भने तपाईले रिफ्रेश गर्नुहोस्, तपाईको आफै एक्टिभ हुन्छ। सो तपाईले मैले सुरुमै अचिभमेन्टमा लगेर देखाउने छु। अचिभमेन्टमा हेर्न सक्नुहुन्छ मैले डिफ्रेन्ट टास्कहरु चाहिँ मैले कम्प्लिट गरेर मैले यसबाट धेरै कमाइसकेको छु। हेर्न सक्नुहुन्छ एउटा खोलेर देखाइदिन्छु। यो स्पुकी बोनस भन्नेमा मैले 500 रिवार्ड्स पाइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ 200 रिवार्ड रहेको छ। सो यसै गरी मैले यहाँ रिवार्ड्सहरु टन्नै कमाइसकेको छु र त्यसैबाट मेरो अर्निङ पनि भइरहेको छ र अहिले पनि चलिरहेको छ। र दुईटा लक छ, जति तपाई माथि पुग्दै जानुहुन्छ त्यति च्यालेन्जेसहरु खुलिदै जान्छन्। तपाईले सिम्पली त्यसबाट पनि अर्न गर्न सक्नुहुन्छ, त्यसैबाट धेरै अर्न गर्न सक्नुहुन्छ। र यसमा अरु देखाउनु पर्ने धेरै जस्तो केही छैन। र तपाईको स्ट्याटिस्टिकहरु यहाँ देखाउनेछ। तपाईले कति ग्यादर गर्नुभयो, 7 GB मेरो अनयुज 7 GB मैले केही काम नगरेकोमा 7 GB कलेक्ट भएर त्यसबाट अर्न भइरहेको छ। र रेफरलबाट पनि देख्न सक्नुहुनेछ। र विनिङहरु मेरो अदर बोनसहरु रेफरलको बोनसहरु सबहरु यही रहेको छन्। र लास्ट 30 डे तपाईको लाइफ टाइमको हेर्न सक्नुहुनेछ। र ट्रान्ज्याक्सन हिस्ट्रीमा हेर्न सक्नुहुनेछ। तपाईले पेपल र जम्प ट्याक्स पनि पाउन सक्नुहुन्छ। र पेपलमा चाहिँ तपाईले 15% काटेर जान्छ पेपलमा विड्रल लिनुभयो भने। जम्प ट्याक्समा लिनुभयो भने तपाईको 100% नै तपाईले पाउन सक्नुहुनेछ। र तपाईले एक्स्ट्रा 10% बोनस पनि पाउन सक्नुहुन्छ। यु विल अल्सो गेट 10% बोनस इन योर जम्प ट्याक्स वालेट भनेर रहेको छ। र जम्प ट्याक्सको भिडियो चाहिँ मैले नेक्स्ट भिडियो बनाउने छु। अर्को अपकमिङ भिडियोजमा मेरो जम्प ट्याक्सको वालेट कसरी बनाउने सब रिलेटेड बताउने छु। र मेरो हेर्न सक्नुहुन्छ आफै बढिरहेको छ र मैले केही काम गर्नु पनि परेको छैन। तपाईले पनि काम नगरिकन अर्न गर्न सक्नुहुनेछ। र यस्तो फाल्टु टाइममा बस्नुभन्दा तपाईले केही पनि अर्न गर्न सक्नुभएको छैन भने तपाईले एउटा डाउनलोड गर्नुहोस्, एउटा साइड इन्कम भन्ने हुन्छ। र तपाईले यदि मोबाइलमा हुनुहुन्छ भने तपाईको 24 आवर तपाईको चलिरहन्छ र तपाईको डाटा अनयुज डाटाबाट तपाईको अर्न हुनेछ र तपाईलाई सजिलो पनि हुनेछ। तपाईले 3-4 वटा एकाउन्टमा पनि जोइन गर्न सक्नुहुनेछ। 3-4 वटा मोबाइलमा पनि सेम एकाउन्ट जोइन गरेर तपाईले एक्स्ट्रा कमाउन सक्नुहुनेछ। र इजी छ प्रोसेसर अर्न गर्न। र एभ्री टाइम तपाईहरुलाई खोलेर 24 आवरमा एकचोटी खोलेर तपाईले सिम्पली पटमा क्लेम गरेर हुनुहोस्, क्लेम गरे हुन्छ। अरु काम गर्न केही पर्दैन।
सो यति भन्दै आजको भिडियो मैले यही समाप्त गर्दैछु र सो जोइन गर्न नबिर्सिनु होला, लिङ्क डिस्क्रिप्सनमा आउनेछ। सो द्याट्स अल टुडे, थ्याङ्क्स फर वाचिङ।